साथीहरू नमस्ते, आरामै हुनुहुन्छ होला। साथीहरू, के तपाईँहरू घर किन्ने सोचमा हुनुहुन्छ? यदि घर किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले जुन भिडियो अहिले हेरिरहनु भएको छ, हो यही भिडियोको तलतिरपट्टि साइडमा हेर्नुहोस् त, कुनै पनि भिडियो है, तपाईँले अहिले जुन भिडियो हेरिरहनु भएको छ नि, म अहिले बोलिरहेको छु, हो यही नै भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क छ, हेर्नुहोस् त। घर जग्गा किन्न बेच्नु परेमा सम्पूर्ण साथीहरूले यो फर्म भर्नु होला भनेर लेखेको छ, र त्यसको तलतिरपट्टि साइडमा हेर्नुहोस् त एउटा फर्मको लिङ्क राखेको छ। अब यो लिङ्कमा तपाईँले गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्नुहोस् त, इमेल आइडी तपाईँले एउटा राख्न सक्नुहुन्छ। तपाईँले घर खोजिरहनु भएको छ होइन त, अब तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले आफ्नो नाम राख्नुहोला। तपाईँको नाम के हो त, जस्तै मानिलिनु रेणुका रहेछ तपाईँको नाम है त, रेणुका के हो त, अधिकारी, थापा, छेत्री, जे हो तपाईँको त्यो नाम राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। कन्ट्याक्ट नम्बर चाहिँ साथीहरू एकदमै करेक्ट राख्नुहोला है, किनभनेदेखि हामीले त्यही नम्बरमा चाहिँ तपाईँलाई फोन गर्ने हो है। तपाईँले खोजेको एरियामा घर पाउने बित्तिकै हामी तपाईँलाई फोन गरेर दिनेछौँ। अनि त्यस पछाडि तपाईँले एड्रेस लेख्न सक्नुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, पोखरामा बस्नुहुन्छ कि अब कहाँ बस्नुहुन्छ होइन। अब त्यस पछाडि तपाईँले चाहिँ अब के लिन चाहनुहुन्छ भन्दा, तपाईँले घर किन्न खोज्नुभएको हो, यहाँनिर चाहिँ घर किन्न परेमा छ, हो यसमा घर किन्नु परेमा यहाँनिर क्लिक गर्नुहोला। अब यस पछाडि हेर्नुहोस् त, यहाँनिर दोस्रो नम्बरमा के लेखेको छ भने घर जग्गा किन्न चाहनुभएको भए सम्पूर्ण कुरा खुलाउनु होला, जस्तै कुन एरियामा खोज्नुभएको हो, कति आना खोज्नुभएकोमा बनेको खोज्नुभएको हो, तपाईँको बजेट कति हो, कस्तो घर जग्गा चाहियो, कहिले घर बनेको चाहियो, यो सबै कुराहरू यहाँ लेख्न सक्नुहुन्छ है त। तपाईँ यहाँनिर लेख्न सक्नुहुन्छ, सर मलाई चाहिँ पोखरामा घर चाहियो, काठमाडौँमा पनि चाहिन सक्छ, बुटोलमा पनि चाहिन सक्छ, नारायणघाटमा पनि चाहिन सक्छ होइन, जहाँनिर चाहिएको त्यहाँनिर लेख्न सक्नुहुन्छ। सर मलाई पोखरामा घर चाहियो, कम्तीमा पनि चार आनामा अथवा पाँच आनामा, कतिमा बनेको, तिन आनामा आनामा बनेको हुनुपर्छ होइन। त्यस पछाडि गएर अर्को लेख्न सक्नुहुन्छ, चाहिँ बाटो पनि 20 फिटको चाहिन्छ, 20 फिटको चाहिन्छ। अब त्यस पछाडि फेरि अर्को लेख्न सक्नुहुन्छ तपाईँले, चाहिँ तपाईँले यहाँनिर अर्को लेख्न सक्नुहुन्छ, म राम्रो नयाँ घर भयो भने 5 करोडसम्म हाल्न सक्छु होइन। अब यो लेख्न सक्नुहुन्छ, ओके भन्नुहोस् त, यो सबै कुरा खुलाएर चाहिँ मलाई तुरुन्तै कन्ट्याक्ट गरिदिनु होला भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अथवा चाहिँ मलाई काठमाडौँको गङ्गबु एरियामा चाहियो, म चाहिँ चारानासम्मको चाहियो, बाटो कमसेकम 13 फिटको चाहिन्छ, म 3 करोडसम्म हाल्न सक्छु, अथवा चाहिँ मलाई काठमाडौँको जुनसुकै एरियामा भए पनि 1 तलाको चाहियो, अथवा कस्तो तपाईँलाई चाहिन्छ, तपाईँको बजेट कति हो होइन। मेरो बजेट चाहिँ 3 करोड हो, मेरो बजेट 1 करोड हो, मेरो बजेट 1 करोड 50 लाख हो, 1 करोड 30 लाख हो, यो भित्रको चाहिँ घर चाहियो मलाई जुन एरियामा भए पनि हुन्छ, यो कुरा तपाईँले सट्ट लाएर चाहिँ हेरी यहाँनिर लेख्न सक्नुहुन्छ। र चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। अब नेक्स्टमा क्लिक गरेपछि चाहिँ लास्टमा यहाँनिर सबमिटमा क्लिक गर्नुहुन्छ, कुरो सक्यो। यति गरिसके पछाडि अब जस्तै तपाईँले कुन बजेटको खोजिरहनु भएको छ त, हाम्रो सम्पर्कमा त्यो बजेटको घर जग्गा आउने बित्तिकै हामी तपाईँलाई फोन गरिदिन्छौँ, किनकि तपाईँले आफ्नो सम्पर्क नम्बर दिनुभएको छ, हो यसरी हामीलाई पनि सजिलो हुन्छ र तपाईँले पनि छिटोभन्दा छिटो थाहा पाउन सक्नुहुनेछ। धेरै साथीहरूले चाहिँ मेरो घर बेच्नु पऱ्यो भनिरहनु भएको छ भने, तपाईँले खोजिरहनु भएको छ भने हामीलाई सजिलो हुन्छ तपाईँहरू दुईजनालाई कन्ट्याक्ट दिनको लागि। हस्त साथीहरू, तुरुन्तै फर्म भर्नु होला है, यही भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, तुरुन्तै फर्म भरेर चाहिँ तुरुन्तै अपडेट गरिहाल्नु होला, हामी तपाईँलाई कन्ट्याक्ट गर्नको लागि तयार छौँ। हस्त नमस्ते।